मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिकाका अध्यक्ष बेचन प्रसाद मेहता। सर्वप्रथम मैले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, जसरी स्थानीय सरकार तपाईहरु खास गरी अब एक प्रकारको जनताको सबभन्दा नजिकको सरकार हुनुहुन्छ। तपाईँ देवानगञ्जमा निर्वाचित भएदेखि गर्नुभएका उल्लेख्य कामहरू के छन् जुन जनताले अब स्थानीय सरकारको महसुस गर्न पायो अथवा तपाईँको पहिलो कार्यकाल हो यो? हाम्रो देवानगञ्ज गाउँपालिकामा लगभग मलाई जितेर आएको 1 वर्षभन्दा 1 वर्ष बढी भइसक्यो। लगभग बढी भइसकेको छ। त्यसमा 1 वर्षमा मैले खास गरी मेरो शिक्षा, स्वास्थ्य, कृषि मा म आधारित रहेर काम गरेको छु र आगामी दिनमा पनि हाम्रो त्यही टार्गेट पनि हो कि हाम्रो स्वास्थ्य क्षेत्रमा हामीले अहिले जुन छ 10 बेडको हस्पिटल हामी बनाउँदैछौँ र यही वर्षको वैशाखसम्ममा मैले टार्गेट लिएको छु त्यो हस्पिटललाई उद्घाटन गरेर त्यो हस्पिटल सञ्चालन गर्ने हाम्रो उद्देश्य रहेको छ स्वास्थ्य र त्यसमा हाम्रो यदि हस्पिटल सञ्चालन भइदियो भने हजुरको के छ भने हामी MBBS डाक्टर राख्न पाउँछौँ। HA अब नमी मिलाएर लगभग 20-22 जना कर्मचारी हामी राखेर त्यो सञ्चालन गर्न गइराखेको छौँ आगामी दिनमा। र स्वास्थ्यमा हाम्रो एरिया धेरै पिछडिएको कारणले पनि स्वास्थ्यतिर हामीले ध्यान दिनुपर्ने वास्तवमा एकदम अति आवश्यक छ र हामीले सबै थोक अहिले जुन छ खास गरी स्वास्थ्यमा वर्तमान अवस्थामा हामीले जुन छ ब्लड टेस्ट गर्ने, सुगर टेस्ट गर्ने सबै हामी फ्री अहिले गरेका छौँ। र जब हस्पिटल सञ्चालन हुन्छ त्यसपछि हामीले सबै व्यवस्था मिलाउने छ आगामी दिनमा र हाम्रो सुनसरीको देवानगञ्ज गाउँपालिकाको जनतालाई आगामी दिनमा मलाई लाग्छ सिम्पली इलाजको लागि चाहिँ विराटनगर या कोशी प्रदेशको हेडक्वार्टर जानु पर्दैन। हजुर, अब जसरी तपाईँ चुनावमा जित्नुभयो, खास गरी तपाईँका चुनावी प्रतिबद्धताहरू के थिए? तपाईँले के गर्छु भनेर जनताले आश्वासन दिनुभयो र तपाईँ जित्नुभयो? मैले त्यही कुरो भने नि अब हाम्रो कृषि, स्वास्थ्य, शिक्षा लाई जुन चाहिँ टार्गेट लिएर हामी काम गर्छौँ। हाम्रो देवानगञ्ज गाउँपालिका भनेको एउटा कृषि प्रधान पालिकामा आउँछ, कृषिमा आधारित एकदम 100% कृषि प्रधान मतलब गाउँपालिका हो र त्यो अनुरूप जुन चाहिँ हामी काम पनि गरिराखेका छौँ। हजुरको कृषिको क्षेत्रमा हामीले मलाई लाग्छ यो 4 वर्ष अब बाँकी छ, 1 वर्ष बितिसक्यो, 4 वर्षको भित्रमा मलाई लाग्छ देवानगञ्ज गाउँपालिकालाई कृषिमा मलाई लाग्छ कि नेपालको जुन छ 1 नम्बरमा कृषि क्षेत्रमा विकास गरेर म नेपाललाई हेराउने छु। हजुर, तर यो 1 वर्षको खास गरी कुरो के छ भनेदेखि कृषि क्षेत्रमा हामीले हाम्रो कृषि प्रधान पालिका हो र त्यहाँ एकदमै बलोटे माटो भएको हाम्रो पालिका हो र त्यहाँ सिँचाइको अति नै संवेदनशील अवस्था छ। त्यो मसिनबाट सिँचाइ गर्नुपर्छ र मसिनबाट सिँचाइ गर्दाखेरि तपाईँको के छ भनेदेखि हाम्रो लगभग 250 देखि 300 रुपियाँ प्रति घन्टाको खर्च लाग्छ मसिनबाट। पानी त्यो यदि हामी डिजलबाट जुन सिँचाइ गर्छौँ त्यसको लागि हामीले वैकल्पिक व्यवस्था गरिराखेका छौँ। अहिले म जितेर आएपछि कृषि क्षेत्रमा विकासको लागि जुन छ 23 करोडको योजना ल्याएर हामी विद्युतीकरण गर्दैछौँ पुरा पालिकाभरि 7 वार्ड जो आर्थिक वर्षमा। हजुर, हाम्रो काम सुरु छ, अहिले पोल गरिराखेको छ। 7 वार्डमा जुन छ विद्युतीकरणको काम हामीले 1 वर्षभित्रै जुन छ सम्पन्न गर्ने हाम्रो योजना छ र त्यसपछि हामीले अर्को कुरो कृषि क्षेत्रमा आधारित जनतालाई म के जानकारी गराउन चाहन्छु भनेदेखि हाम्रो पालिकाको यदि जनता जनार्दन यदि सुन्दै होला भनेदेखि हामीले के भन्न चाहन्छु भने हामी कृषिलाई
एउटा आत्मनिर्भर कृषि क्षेत्रमा हामी बनाउन गइराखेका छौँ र त्यहाँको यो विद्युतीकरण मात्रै गरेर हुँदैन। हामीले आगामी दिनमा एकदम छिटोभन्दा छिटो अहिले पनि म त्यही आज पनि म त्यसै क्षेत्रमा काम गरेर आएको छु। हजुरको निर्देशकज्यूहरूसँग कुरो गर्दै अब सबै विभागमा गएर म कुरो गरिराखेका छौँ। हामीले मोटर बोरिङ पनि जुन योजना हामीले ल्याउँदैछौँ, प्रत्येक 5 बिघामा एउटा मोटर बोरिङ दिने योजना छ हाम्रो। यो विद्युतीकरण गरिसकेपछि मोटर बोरिङ प्रत्येक 4 अथवा 5 बिघामा मोटर बोरिङ हामी दिनेछौँ र त्यसबाट कृषकहरू जन धेरै नै लाभान्वित हुनेछ। आकाशे पानीको भरमा पर्नु पर्दैन, चाहे वर्षा होस् नहोस् त्योसँग सरोकार हुँदैन। हाम्रो पालिकामा जुन छ त्यो विद्युतीकरणबाट जुन छ धेरै नै उपलब्धि हुन्छ र त्यसमा पनि अर्को कुरो के छ भनेदेखि विद्युतीकरण मात्रै गरेर हुँदा अहिलेको अवस्थामा जति हाम्रो पालिकामा विद्युतमा रहेर अहिले जुन विद्युतबाट सिँचाइ हुन्छ त्यति नै मोटर जुन छ अहिले सञ्चालनमा आइराखेको छैन। किन भनेदेखि भोल्टेजै हुँदैन हाम्रो। हजुर, धेरै टाढाबाट हाम्रो अहिले बोक्रा नर्सिङबाट जुन छ विद्युत सप्लाई भएर हाम्रो पालिकामा आउँछ, जस कारणले टाढा भएको कारणले चाहिँ भोल्टेजै नपुगेर जुन छ मोटरहरू चल्न सकेको अवस्था छ। त्यसलाई चाहिँ निरन्तर कृषकहरूलाई अब अहिले त 50-100 मात्रै चल्दैछ मोटर, अनि मोटर चल्दैन भने भोल्टेज हुँदैन भने यदि 1000 मोटर चल्छ भने कसरी भोल्टेज हुन्छ? अप्ठ्यारो हुन्छ। त्यसको लागि जुन छ हामीले एउटा देवानगञ्ज गाउँपालिकामा जुन छ यो विद्युतको जुन छ एउटा हेड क्वार्टर जस्तो पालिकामा बनाएर हामीले त्यहाँबाट जुन छ त्यो बोक्राबाट हाम्रो सब स्टेसन जुन छ पालिकामा बन्छ। आगामी दिनमा जग्गा खरिद भइसकेको छ। हामीले प्रदेश प्रमुख हाम्रो केन्द्रको एमडी साहब, डीएमडी साहब सबैलाई मैले फलोअप गरिराखेका छौँ विद्युत प्राधिकरणको कि छिटोभन्दा छिटो जुन छ हाम्रो पालिकामा जुन छ त्यो सब स्टेसन बनाइदिनुहोस्। किनभने आगामी दिनमा हाम्रो पालिकाभरि विद्युतीकरणको जुन छ पूर्ण रूपमा सदुपयोग होस्, त्यसको लागि जुन छ हाम्रो टार्गेट छ र उहाँहरूले पनि त्यसलाई फलो गरेर छिटोभन्दा छिटो जुन छ काम अगाडि बढाइराख्नु भएको छ। र अहिलेको लागि वर्तमान जबसम्म जुन छ हाम्रो सब स्टेसन बन्दैन देवानगञ्जमा तबसम्मको लागि हामीले अर्को विकल्प पनि खोजेका छौँ। प्रदेश प्रमुख र एमडी डीएमडी साहबलाई पनि मैले भनेको छु, यसपालि जुन छ हाम्रो यो के भन्छ सुनसरीकै बर्जु गाउँपालिकामा अहिले सब स्टेसन सञ्चालनमा आइराखेको छ। त्यहाँबाट अलिक नजिक पर्छ, हाम्रो 10-12 किलोमिटर पर्छ। त्यहाँबाट आउँदा हाम्रो तत्कालको अवस्थामा जुन छ जबसम्म हाम्रो सब स्टेसन बन्दैन तबसम्मको बर्जुबाट हामी लाइन सप्लाई गरेर जुन छ हाम्रो पालिकालाई जुन विद्युतीकरणमा सहज हुन्छ र तत्कालको लागि हामी भोल्टेजको समस्या खतम भइहाल्छ। हजुर, भनेपछि तपाईँको प्रमुख प्राथमिकता भनेको कृषिमा, खास गरी कृषिलाई बढी उजागर गर्ने अथवा कृषि उत्पादनमा आत्मनिर्भर बनाउने। एकदम निश्चित रूपले कृषि क्षेत्र भनेको हाम्रो त पालिकामा अब आलु नै हुन्छ भने 2000-3000 बिघामा आलु हुन्छ। अहिले मकै जुन छ मकैको सिजनमा जानुहुन्छ भने 2-3000 बिघा मकै नै खेती हुन्छ। आलु निकालिसकेपछि मकै लगाउँछ, मकै निकालिसकेपछि अनि धान लगाउँछ मान्छे, त 3 फसल लिन्छ। र तर पनि जुन छ पानीको धेरै खपत भएको कारणले अब 10 चोटि 15 चोटि 12 चोटि चाहिँ सिँचाइ भएपछि मात्रै फसल निस्किन्छ र त्यसमा धेरै खर्च लाग्ने भएको कारणले हामीले यो सिँचाइको यो लागि विद्युतीकरणको व्यवस्था मिलाएका छौँ र आगामी दिनमा मलाई लाग्छ 2 वर्ष भित्र जुन छ यो निश्चित रूपले समस्या समाधान हुन्छ र हाम्रो पालिका हाम्रो एउटा जुन छ के ल्याएको छु भने हाम्रो देवानगञ्जको पहिचान, खुसी किसान देवानगञ्जको पहिचान भनेर एउटा नारा पनि मैले ल्याएको छु र त्यसै अनुरूप हामीले काम पनि गरिराखेको छु। देवानगञ्ज गाउँपालिकालाई को जनता जुन छ कसरी खुसहाल हुन्छ त्यसको लागि चाहिँ हामी निश्चित रूपले जबसम्म म हुन्छु तबसम्म जनताको लागि काम गरिरहनेछु।
अब जसरी तपाईँले कृषिलाई आफ्नो प्रमुख प्राथमिकतामा राख्नु जुन भएको छ, हजुर। खास गरी तराई मधेस कृषिको एउटा अपार सम्भावना भएको, तर कृषि क्षेत्रमा त्यो किसिमको लगानी नहुँदा अथवा सरकारले त्यो किसिमको लगानी नगर्दा किसानहरू पलायन हुने अथवा किसानप्रति वितृष्णा फैल्ने गरेको देखिन्छ। जस्तै तपाईँले विभिन्न योजनाहरू भन्नुभयो, किसानहरू आफ्नो उब्जनी उत्पादन त गर्छन् तर त्यसले बजारसम्म पुर्याउन समस्या हुन्छ। तपाईँले जसरी भन्नुभयो बिघाको बिघा आलु उत्पादन हुन्छ, तर त्यसलाई अब किसानले बेच्न पाउँदैनन् आफ्नो जुन किसिमले हुन्छ। त्यसै भारतबाट विभिन्न खाद्यान्नहरू अहिले आयात भइरहेको छ। तपाईँको आफ्नो पालिकामा उत्पादन गरेको उत्पादकत्वहरू मानव अब नेपालका अन्य सहरहरूमा अथवा व्यापारीकरण गर्नको लागि के छ योजना? हाम्रो पालिकामा उत्पादन भएको कृषकहरूको सामानहरू बजारीकरणको लागि जुन कुरो उठाउनुभयो सरले, त्यो वास्तवमा हामीले बजारीकरणको नभएको कारणले कृषकहरू सही मूल्य पाइराखेको छैन, त्यसमा कुनै सन्देह छैन। त्यही सामान काठमाडौँमा बाहिरबाट आउँदा बढी मूल्य तिर्नुपर्छ, तर हाम्रो देशका यहाँ पुग्न सकेको छैन। तर हामीले त्यसको लागि पनि व्यवस्था मिलाउँदैछौँ। हामी प्रदेशसँग पनि कोर्डिनेसन गर्दैछौँ। हाम्रो एउटा इन्टरनेसनल संस्था अघि लगभग 2 महिना अगाडि जानुभएको थियो, त्यहाँ उहाँहरूसँग पनि मैले कोर्डिनेसन गरेर चाहिँ व्यवस्थापन गर्न खोजिराखेका छौँ कि कसरी राम्रोभन्दा राम्रो जुन छ हाम्रो कृषिबाट उत्पादन भएको कृषकहरूको सामानहरू बजारीकरण हुन्छ। त्यसको लागि हामीले एउटा जुन छ समूह बनाएर हामी पठाएका थियौँ 1 महिना अगाडि कि तपाईहरु त्यो हाम्रो कृषि बजार पनि छ देवानगञ्ज गाउँपालिकामा एउटा, त्यहाँको समितिको सदस्यहरू र हाम्रो 2-3 जना यो एनजिओ को साथीहरू पनि आउनु भएको थियो। हाम्रो पोखरा, भरतपुर जहाँ जहाँ राम्रो राम्रो कृषि बजारको व्यवस्थापन छ त्यहाँ उहाँहरू अनुगमन गरेर निरीक्षण गरेर जानुभएको छ। त्यसपछि हामी यही 15 दिन अगाडि जुन चाहिँ हामी बसेर छलफल पनि गर्यौं कि कसरी अगाडि बढ्न सक्छ। तपाईहरुले के हेरेर आउनुभयो त्यो एउटा विस्तार रूपले उहाँहरूले प्रतिवेदन पनि पेश गर्नुभएको छ र आगामी दिनमा हामी जुन छ बजारीकरणको लागि जुन छ वास्तवमा हामीले एकदम अति आवश्यक भनेर त्यसलाई पनि एउटा आवश्यकको देवानगञ्ज गाउँपालिकाको जनताको लागि आवश्यकताको हिसाबले हामीले काम गर्दै छौं र आगामी दिनमा जुन छ यो अहिले मलाई 4 वर्ष बाँकी छ। 4 वर्ष भित्रमा म बजारीकरणको पनि व्यवस्था मिलाउँदै छौं र निश्चित रूपले त्यो बजारीकरणको समस्या हाम्रो जनतालाई हुँदैन आगामी। हजुर, अब जस्तै तपाईले अब आगामी यो चालु आर्थिक वर्षका लागि जुन अब बजेट ल्याउनु भएको छ त्यसको अहिले चालु छ, यो बजेटका प्राथमिकताहरू के छन्, के नयाँ कुरा ल्याउनु भएको छ? अब यसमा नयाँ बजेट जुन आएको छ यसमा फेरि मैले जुन छ 13 करोडको योजना विद्युतीकरणमै राखेको छु। किनभनेदेखि अलिअलि राखेर हुँदैन, विद्युतीकरणको लागि धेरै महँगो सामानहरू आउँछ। हजुरको अब ट्रान्सफर्मर नै एउटा ट्रान्सफर्मरको 5 लाखदेखि 15 लाखसम्म पर्छ। तपाईको त्यो कभरवाला तार राखेका छौं, पोल राम्रो क्वालिटीको पोल राखेका छौं। त्यसकारण धेरै खर्च हुने गइराखेको कारणले हामीले खास गरी त्यो विद्युतीकरण मुख्य टार्गेट गरेर र हजुरलाई भने नि अहिले नै कि हामीले मोटर बोरिङको योजना त्यसमा पनि समावेश गर्दैछु र यसै वर्ष हामीले त्यो मोटर बोरिङको पनि काम सञ्चालन गर्नु उतातिर पनि मैले ध्यान दिएको छु। मोटर बोरिङको काम अहिले सुरु भएको छैन, तर यसै आर्थिक वर्षमा हामीले मोटर बोरिङको पनि काम सुरु गर्न गइराखेका छौं र त्यसपछि हामीले शिक्षातिर पनि हामीले वास्तवमा भन्दाखेरि हाम्रो शिक्षाको स्तर धेरै नै खस्किदो अवस्थामा रहेको छ। केन्द्रको नीति निर्देशनको पनि कमी कमजोरी भएर हो। हाम्रो अहिलेसम्मको कुरो गर्दाखेरि हाम्रो 2028 सालको जुन चाहिँ शिक्षा ऐन अहिलेसम्म लागू छ। देशमा कहाँबाट कहाँ पुगिसक्यो, कति व्यवस्थाहरू चेन्ज भइसक्यो, तर त्यो शिक्षा ऐन पञ्चायती कालको अहिलेसम्म छँदैछ।
त्यसलाई हामीले मन्त्री अशोक राईज्यूलाई पनि मैले आग्रह गरेँ कि सर तुरुन्त जुन चाहिँ शिक्षा ऐन चेन्ज गरेर नयाँ शिक्षा ऐन लागू गर्नुपर्छ र शिक्षाको सुधारको लागि हामीलाई वास्तवमा अति आवश्यक छ। र अहिलेसम्म शिक्षामा सबभन्दा कमजोरी के भन्छ भनेदेखि हाम्रो शिक्षामा शिक्षकहरू जुन छ शिक्षा पेसामा लाग्नु भएको उहाँहरू जुन छ अब जहाँ नियुक्ति भयो त्यही उसको रिटायर हुने अवस्था आउँछ। त्यस कारणले के भन्छ भने सरहरू त आफ्नो घर जस्तै नै बनाइदिएको छ, मलाई जस्तो अनुभव हुन्छ। र यहाँ शिक्षा ऐनको कमजोरीको कारणले हामीलाई अप्ठ्यारो के परिराखेको छ भनेदेखि अब कुनै टिचरलाई अब पढाउँदैन भने उसलाई सर्वा गर्नु पर्यो। अब घरमै त्यो टिचिङ पेसा गर्छ, एउटा जहाँ घर छ त्यसको छेउमा स्कुल छ र त्यसमा जुन चाहिँ टिचिङ पेसामा लागेको छ त्योभन्दा एक किलोमिटर पर सार्नुहुन्छ भने मानिराखेको छैन टिचरहरू जुन सर्वा भएर जानको लागि। त्यस्तो अवस्था छ। यदि त्यस्तो अवस्था रहिरह्यो भने वास्तवमा शिक्षामा सुधार हुन सक्दैन। हामीले त धेरै जसो टिचरहरूलाई योभन्दा अगाडि तपाईँको लगभग 5 महिना अगाडि सर्वा पनि गरेँ। धेरै जसो टिचरहरू सर्वा भएर जानु पनि भयो र केही टिचरहरू यो नेतागिरी गरेर राजनीतिक पहुँचको आधारमा त्यो काङ्ग्रेसको झन्डै लिएर चाहिँ हाम्रो पालिकालाई घेर्न आन्दोलन गर्न गएको थियो। तर त्यसमा धेरै विरोध भयो, जनताहरू पनि विरोध गर्नुभयो कि वास्तवमा टिचरहरूको सर्वा नगरिकन जुन छ यो शिक्षामा सुधार हुन सक्दैन। त्यसकारण हामीले धेरै जसो स्कुलमा टिचरहरूको सर्वा पनि गरेँ र सर्वा गरिसकेपछि मलाई लाग्छ धेरै त होइन तर 30% जति सुधार भएको पनि छ। सरहरूलाई अलिकति महसुस पनि हुँदैछ कि हामीलाई अब नपढाइकन गुन्जाइस छैन। त्यो हिसाबले अलिकति सरहरू पनि आफ्नो तयारी गरेर आउनुहुन्छ, पढाउनुहुन्छ। तर यसलाई त्यति मात्रै भएर हुँदैन। शिक्षामा वास्तवमा अति नै अहिले नै धेरै सुधार गर्नु आवश्यकता छ। हामीले आगामी दिनमा जुन छ शिक्षालाई अहिले के गरेको छ भने त्यो हामीले जुन सर्वा गरेका थियौँ त्यसमध्ये 3-4 जना सरहरूले जुन छ गएर पुनरावेदन मुद्दा गरिदियो। मुद्दा अहिले मुद्दा चलिराखेको छ, त्यसकारण पनि मैले टच गरेको छैन, अहिले छोडिदिएको छु। मुद्दा फैसला भरेर आओस् अनि त्यसपछि जुन छ हामी जुन चाहिँ काम फेरि शिक्षामा सुधार गर्नको लागि काम गर्छौँ। त्यहाँ हजुरहरूले जाँदाखेरि कहिले यदि निस्किनुहुन्छ उता पूर्वतिर भनेदेखि हेर्नु होला, हाम्रो कुनै स्कुलमा गएर सोध्नु होला विद्यार्थीहरूलाई। अब यस्ता टिचरहरू छ कि 3 महिनामा जुन छ 3 दिन स्कुल जान्छ। अब कस्तो चाहिँ त्यो स्कुलको व्यवस्था के होला त, त्यो कुरो विचार गर्नुपर्छ। त्यस्तो टिचरहरूको जुन छ सर्वा गर्न खोज्दा उसलाई हटाउन खोज्दा सबै जुन छ राजनीति गरेर राजनीतिको तर्फ यो नेताहरू जुन छ उसलाई चाहिँ संरक्षण दिन खोजिरहेको छ। त्यस्तो अवस्था छ। कसरी देश चल्छ, कसरी के तलब खाएको छ, भत्ता खाएको छ, 50-50 हजार महिना तलब खाएको छ र चाहिँ कहिले पनि स्कुल आउँदैन, त्यसलाई हटाउनु पर्यो कि परेन? त्यसकारण जुन छ त्यस्ता विकृतिहरूलाई हामी सुधार्न प्रयास गरिराखेको छौँ। चाहे हटाउनु परोस् या यदि उसले आफै सुधार्न सक्यो भनेदेखि ठिकै, किन हटाउनु पर्यो? सुध्रेर आफ्नो समयमा काम गर्नु पर्यो। नभए यदि काम गर्दैन भने हामी जसरी जे गर्नुपर्छ हटाउँछु। हजुर। अब जसरी खास गरी अब तपाईँको कार्यकालको करिब 1 वर्ष केही दिन भएको छ, 2-3 महिना बढी भएको छ। आफ्नो कार्यकालमा काम गरिरहँदा त्यहाँका जनता सन्तुष्ट छन् भन्ने अनुभूति गर्नुभएको छ? कतिको सन्तुष्ट छ? जनता त 100% मलाई लाग्छ। अहिले जुन खास गरी यो विद्युतीकरण तपाईँको मोटर बोरिङको हामीले जुन व्यवस्था मिलाउँदैछु, स्वास्थ्यमा हस्पिटल हाम्रो बन्दैछ। तपाईँको शिक्षामा पनि जब त्यो हजुरलाई भने शिक्षामा जब आन्दोलन भयो, म काठमाडौँमै थिएँ त्यति बेला। जुन दिन आन्दोलन गरेको थियो उनीहरू काङ्ग्रेसको झन्डा मुनि बसेर, त्यो दिन हामी जुन छ काठमाडौँमै थियो। तर उहाँहरूले सरहरूले आन्दोलन गर्नुभयो, तर त्यहाँ जनताहरूले नै धेरै विरोध गर्यो। त्यसबाट मलाई लाग्यो कि जनता हाम्रो पक्षमा छ र जनतालाई काम चाहिएको छ। मलाई जस्तो लाग्छ काम चाहे जसले जे भनोस् मतलब छैन, म काम गरेर हेराउने मान्छे हुँ। मलाई जुन छ काम प्रिय हो, त्यो नेताको मुख हेरेर काम गर्नु मलाई छैन। त्यो पार्टी यो मेरो पार्टी यो तेरो पार्टी भनेर हुँदैन। योभन्दा अगाडिको हाम्रो स्थानीय सरकारले त्यही विद्युतीकरणमा 1 करोड रुपियाँ लगेको थियो।
1 करोड रुपियाँमा संसदीय कोषबाट सञ्चालन भएको 1 करोड रुपियाँबाट विद्युतीकरण गरिरहेको राख्दाखेरि तपाईँ गएर त्यहाँ जनतासँग सोध्नुहोस् योभन्दा अगाडिको सरकारमा जुन विद्युतीकरण कतै कतै भयो त्यो कसरी भयो त जनताहरूले तपाईँहरूलाई भन्नुहुन्छ यो हाम्रो काङ्ग्रेसको सरकार थियो र काङ्ग्रेसको नेताहरूको जहाँ जहाँ जग्गा छ त्यहाँ त्यहाँ मात्रै चाहिँ विद्युतीकरण भएको छ त्यस्तो तर मैले त्यस्तो गरेको छैन मैले जुन छ सिम्पली रूपले जुन छ सबैतिर यो मैले जितेको हो मैले जनता भोट दिएर जिताएर पठाएको मेरो सबै जनता मेरो हो त्यो हिसाबले काम गर्दैछु चाहे विद्युतीकरण होस् सबैको खेतमा पानी जाने गरी जुन छ हामी विद्युतीकरण गर्दैछु र मोटर बोरिङको कुरो छ प्रत्येक 4 बिघामा हामी मोटर बोरिङ दिनेछौँ र आगामी दिनमा हाम्रो टार्गेट छ मोटर बोरिङ दिइसकेपछि यदि जब पूर्ण रूपमा हाम्रो मोटर बोरिङ भइहाल्छ भने त्यो जुन हाम्रो सिँचाइको लागि जुन विद्युत खपत हुन्छ त्यो पनि हाम्रो टार्गेट छ कि त्यो पनि जनताको लागि जुन छ फ्री गर्ने हाम्रो योजना छ विद्युत महसुल फ्री पालिकाले तिर्ने गरी जुन चाहिँ हामी योजना ल्याएका छौँ ल्याउँदैछौँ र मेरो टार्गेट त्यो हिसाबले छ त्यसकारण जुन छ म कुनै जनताको जुन छ यो मेरो जनता यो काङ्ग्रेसको यो एमालेको यो पार्टी साटीसँग सरोकार नराखी सबै जनता मेरो हो र म सबै जनताको लागि जितेर आएको छु जनताको लागि काम गर्नेछु म यो पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हजुर अब जसरी खास गरी 3 तहको सरकार छ नेपालमा तिनी तहको सरकार बीच समन्वय सहकार्य आवश्यक छ। कतिपयमा विभिन्न किसिमका गुनासाहरू हुन्छन् कुनै पालिकाको गुनासो हुन्छ कि प्रदेश सरकारले सहयोग गर्न कुनैले केन्द्रबाट सहयोग भएन विभिन्न किसिमका गुनासा हुन्छन् तपाईको त्यस्तो के गुनासा प्रदेश र सङ्घ सरकारबाट कतिको सहकार्य हुँदैछ? मलाई त्यस्तो जुन छ कुनै किसिमको जुन छ आभास भएको छैन किनभनेदेखि म प्रदेशमा पनि मन्त्रीज्यूहरूसँग भेट्न जान्छु हाम्रो सभामुख त हाम्रै जिल्लाको हो अहिले जुन छ प्रदेशको तपाईकै पार्टीको हुनुहुन्छ? होइन मेरो पार्टीको त होइन तर हाम्रै जिल्ला भएको मात्र हाम्रो डाक्टर इसरायल अन्सारी मन्सुरीजी भर्खर 2-4 दिन अगाडि जुन सभामुख बन्नुभएको छ त्यसकारण म उहाँलाई पनि तपाईँकै माध्यमबाट उहाँलाई बधाई दिन पनि चाहन्छु र योभन्दा अगाडि फोनबाट पनि मैले बधाई दिएका थिएँ। उहाँले मलाई त्यस्तो कुनै किसिमको ऊ छैन कि हाम्रो मन्त्रीज्यूहरू जुन छ मेरो कुरो नि सुन्दैन यो पार्टी त्यो पार्टी गरेर होइन किनभने म व्यक्तिगत काम लिएर कहिले पनि गएकै छैन मन्त्रीज्यूहरूसँग सचिवज्यूहरूसँग कि मेरो काम गरिदिएन यो गरिदिएन त्यो गरिदिएन त्यसको लागि मैले आजसम्म कसैलाई भन्न गएकै छैन किन म सार्वजनिक हितको लागि कामको लागि म जान्छु जस्तो कि हाम्रो कोल्ड स्टोर केही बनेको छ काम भएको छ त्यो बनाउनु छ हाम्रो विद्युतीकरणको लागि हामी ऊर्जा मन्त्रीज्यूसँग भेट्न गएको थिएँ उहाँ पनि सपोर्ट गर्नुभयो ऊर्जा सचिवसँग गएँ ऊर्जाको त्यो एमडी डीएमडी डाइरेक्टर सबैसँग भेटेँ मलाई कतै जुन छ त्यस्तो किसिमको सबै तिनी सरकार बीच समन्वय छ एकदम किनभनेदेखि अब हामी मागै गर्दैन भने उहाँ कहाँबाट दिनुहुन्छ यदि सानो बच्चा यदि जन्मेको छ भने उसलाई पनि रुनुपर्छ दुध खानको लागि भने हामीले त माग्नै पर्छ नमागिकन कहाँ दिन्छ त्यो कहिले पनि दिँदैन र व्यक्तिगत कामले जानुहुन्छ भने त्यो व्यक्तिगत कुरो त बेग्लै हो नहुन पनि सक्छ तर हामी कुनै पनि काम व्यक्तिगत रूपले लगेको छैन सार्वजनिक हिसाबले सार्वजनिक कामको लागि जनताको हितको कामको लागि हामी जान्छौँ र हाम्रो सबै मन्त्री सचिव उपसचिव सबैले सहयोग गरिराख्नु भएको छ। हजुर भनेपछि जसरी अब सिंहदरबार गाउँ गाउँमा भनेको थियो स्थानीय निर्वाचन पश्चात पहिलो कार्यकालमा सिंहदरबार गाउँ गाउँमा यो नारा कतिको सार्थक यो यसमा भन्दाखेरि मलाई लाग्छ यदि सम्पूर्ण यो 753 वटा पालिका छ हाम्रो नेपालमा 753 पालिकाको प्रमुखहरू जुन छ वास्तवमा संवेदनशील भएर काम गर्नुहुन्छ भने त्यहाँको सबै हाम्रो नेपालको जनताहरू वास्तवमा जुन छ त्यसमा उहाँहरूलाई आभास हुन्छ कि हाम्रो पालिकामा नै सिंहदरबार आएको छ भने निश्चित रूपले आभास हुन्छ र त्यो दायित्व हो पालिका प्रमुखहरूको कि कसरी काम गर्छौँ हामी कि जनतालाई आभास हुन्छ यो वास्तवमा हाम्रो यो जनता जुन छ यो
जुन छ अहिले संस्थागत गर्नको लागि धेरै कुरो बाँकी छ हाम्रो यो संहितालाई र संहितालाई जोगाउनको लागि संहितालाई जो प्रमोट गर्नको लागि हाम्रो वास्तवमा चाहिँ एकदम दायित्व नै छ र आगामी दिनमा पनि हाम्रो मलाई लाग्छ कि पालिकाका सम्पूर्ण पालिका प्रमुख मेयर साहबहरू जुन छ यदि राम्रोसँग काम गर्नुभयो भने निश्चित रूपले यो संहिता जुन छ सफलता प्राप्त गर्छ। हजुर, भनेपछि देवानगञ्ज गाउँपालिकाका जनताले सिंहदरबार गाउँमा भने अनुभूति गरिरहेका छन्। एकदम निश्चित रूपले त्यो त निश्चित रूपले हुन्छ। किन भनेदेखि मलाई लाग्छ कि म जस्तो कि अहिले काठमाडौँमा छु भने बेग्लै कुरो हो, तर म आफ्नो गाउँतिर हुँदाखेरि 10 बजेदेखि मेरो टाइम छ 10 बजेदेखि 4 बजे 5 बजेसम्म म निश्चित रूपले बस्छु। बिहानै 10 बजेदेखि अब प्रशासनिक कामहरू हुन्छ त्यो हेर्छौँ। त्यसपछि 12-1 बजेदेखि 2 बजेदेखि अब जनता जसरी आउँछ त्यसलाई चाहिँ यो टाइम त्यो टाइम नदिकन जति बेला आउँछ त्यति बेला नै उहाँसँग भेट गरेर उहाँको समस्याहरू सुनेर कसरी सुल्झाउनुपर्छ, के गर्नुहुन्छ, हाम्रो मेयरबाट हुन्छ कि वडाध्यक्षको समस्या हो के तुरुन्त हामीले समाधान गर्छौँ र उहाँलाई उहाँको कामलाई हामी पुरा गर्छौँ। त्यसकारण मलाई लाग्छ कि जनताले जुन छ निश्चित रूपले यसमा हजुरले भने चाहिँ सिंहदरबार गाउँमा महसुस गरिरहेका छन् र आगामी दिनमा पनि हाम्रो सम्पूर्ण देशभरिका पालिका प्रमुखहरू मेयर साहबहरू आफ्नो दायित्वलाई निभाउनु नै हुनेछ भन्दै म बाँच्छु। हजुर, अब हामी अन्त्यमा छौँ। खास गरी जसरी भनिन्छ कि सिंहदरबारको नाउँमा दरबार काठमाडौँमै छ, सिंहहरू मात्रै गाउँमा पस्यो भन्ने किसिमका जुन व्यङ्ग्यहरू हुन्छन्, खास गरी भ्रष्टाचारको मामलामा धेरै भ्रष्टाचार हुन्छ, स्थानीय तह भन्ने किसिमको कुराहरू छ तपाईँको पालिकामा। हेर्नु सर, अरू ठाउँको त कुरो म भन्न सक्दिनँ, अब सबैतिरको सबै किसिमको कुरो आउँछ, तर मेरो पालिकामा म अहिलेसम्म जति क्रियाकलाप काम क्रियाहरू गरिराखेका छौँ जनतालाई कुनै किसिमको जुन छ गलत किसिमको आभास मैले दिएको छैन। जसरी कि कुनै पनि नियुक्ति नै हुन्छ भने खुल्ला प्रतियोगिताद्वारा हामी नियुक्ति गर्छौँ, सूचना गर्छौँ, पुरा खुल्ला प्रतियोगिताद्वारा परीक्षा लिन्छौँ र खुल्लाद्वारा यदि मैले सिधा भन्छु तपाईँहरूलाई यदि कुनै विद्यार्थीलाई यदि कि लाग्छ कि यहाँ गलत भएको छ भने तपाईँ कपी चेक गर्न सक्नुहुन्छ, कुनै आपत्ति छैन, खुल्ला एकदम। त्यसकारण जुन छ सबै जुन छ तिर जुन छ हजुरले भन्नुभयो कि जनताले कसरी जुन छ त्यो घुसपेटको कुरो जुन भ्रष्टाचार हुन्छ धेरै भ्रष्टाचारको कुरो भन्दाखेरि भ्रष्टाचार मलाई लाग्छ जसले भ्रष्टाचार गर्छ उनलाई थाहा हुन्छ। म त भ्रष्टाचार के हो अहिलेसम्म जानेको छैन। तपाईँको पालिकामा छैन? एकदम निश्चित रूपले छैन। कसैले म वार्डमा प्रत्येक 1 वर्ष भयो मलाई लाग्छ 2 चोटि जुन छ कर्मचारीहरूलाई सर्वा गरिसकेको छु। किनभनेदेखि कतै केही कहीँ जस्तो कि वार्डमा भ्रष्टाचारी भनेको वार्डमा जुन छ अब सचिवहरू छ, अब डाइरेक्ट जनताको कनेक्सन सचिवहरूसँग हुन्छ। धेरै दिन बस्यो भने तपाईँको सबै जनताहरूलाई चिनिहाल्छ, त्यो हिसाबले घुसपेट गर्छ। त्यसकारण हामी 2-4 महिना 6 महिनामा सचिवहरूलाई चेन्ज गरिरहन्छौँ। जस्तो कि स्वास्थ्यकै कर्मचारी छ सबैलाई चेन्ज गरिरहन्छौँ हामी कि जनतासँग बढी जुन छ काम सही होस् र जनतासँग घुसपेट नहोस्। जस्तो कि रोडको कुरो गर्नुहुन्छ, कतै रोडको मैले खुलेआमै पत्रकारहरूलाई पनि मैले भन्छौँ तपाईँहरूलाई यदि कतै शङ्का छ भने सिधा चाहिँ तपाईँ अख्तियारमा जान सक्नुहुन्छ, जहाँ समस्या छ मलाई पनि भन्नुहोस्, मैले त्यसको नियन्त्रण गर्न सक्छु, केही छैन। जहाँ हामी कतै हुन त उपमेयरको दायित्व हुन्छ अनुगमन गर्ने, तर पनि कतै केही शङ्का लागु कसैले मलाई जानकारी दियो म आफै गएर चाहिँ अनुगमन गर्छु, हेर्छु। यदि कतै केही कमी कमजोरी छ भने जस्तो पिचै बन्यो, पिचे बनिसकेपछि म एकचोटि अवश्य हेर्छु। हाम्रो इन्जिनियर अरूलाई लिएर अर्कै पालिकाको इन्जिनियर ल्याएर अब टेक्निकल कुरो म जान्दिनँ, तर चाहिँ अर्को पालिकाको जुन मेरो शुभचिन्तक साथीहरू छ इन्जिनियरहरू छ उहाँहरूलाई नै बोलाएर वास्तवमा के छ अवस्था, त्यस्तो यदि कहीँ शङ्का उपशङ्का हो भने मेसिन ल्याएर चेक गराएर उसको लम्बाइ चौडाइ कति छ, उसको चाहिँ कति एमएमको जुन छ हाम्रो पिच गरेको छ सबै हेरेर हामी जुन छ त्यसलाई पेमेन्ट गर्छौँ।
यदि केही छ भने त्यो तुरुन्त टार्गेट गरेर जुन छ त्यो मसिनबाट चेक गरेर कति त्यसमा माइनस गर्नुपर्छ त्यो माइनस गरेर जुन चाहिँ हामी पेमेन्ट गर्छौँ त्यसलाई। त्यसकारण त्यस्तो कुनै किसिमको जुन भ्रष्टाचारीको कतै कहीँ हामीले जुन छ बाटो राख्न मलाई चाहिँ जानकारी भएसम्म चाहिँ त्यस्तो भइराखेको छैन। यदि कतै केही म यही तपाईँकै माध्यमबाट जानकारी गराउन चाहिँ कुनै साथीहरूलाई कतै केही जानकारी भयो भने अब सबै कुरो मलाई नै जानकारी हुन्छ त्यस्तो कहीँ कतै यताउता हुनसक्छ। वार्डैमा कहीँ कतै अब 200-500 लिइहाल्यो। अब जस्तो कि हाम्रै वार्डमा 1-2वटा वार्डमा त्यस्तो घटना भएको थियो कि जनताले सिधै आयो, अध्यक्षज्यू हामीसँग 500 रुपियाँ जुन चाहिँ सचिवले चाहिँ घुस लियो, तुरुन्त सचिवलाई बोलाएर 10 दिनको लागि निलम्बित गरेर उसलाई चाहिँ सबै जुन छ किन तपाईँले यस्तो गर्नुभयो चाहिँ तपाईँलाई जुन छ कारबाही हुन्छ भनेर उसलाई निलम्बित पनि गरेँ। त्यो चाहिँ अब अलिकति भित्रैबाट मैले गरेँ, खुल्ला मिडियामा जान दिएन किनभने अब सबैको हुन्छ, अब त्यसलाई काम पनि त्यहीँ गर्नु छ। त्यहाँ समस्या के छ भने हाम्रो पालिकामा कर्मचारीको पनि धेरै कमी छ। किनभनेदेखि सचिवको पनि माग गर्दा गर्दा हाम्रो केन्द्र सरकारलाई अहिलेसम्म सचिव 1 वर्ष मलाई पनि सचिवै तपाईँको आधिकारिक जुन छ 2वटा मात्रै छ। अब यस्तो अवस्था छ। त्यो जुन छ हाम्रो कासोबाट काम चलाइराखेको छु, हामीले जुन छ यहाँ पालिकाबाट नियुक्ति गरेको कर्मचारीबाट काम चलाइराख्ने अवस्था छ। जस्तो कि शिक्षाको कुरो गरौँ, शिक्षामा हाम्रो न अधिकृत छ, न सुब्बा छ, न खरदार छ। हाम्रो यो सामान्य प्रशासनलाई कतिचोटि चिठी लेखेँ, माग गरेँ, सबै थोक गरिराख्दाखेरि पनि अहिलेसम्म जुन छ पठाउनु भएन, कर्मचारी खाली नै छ। हामीले यहाँ शिक्षाबाट जुन छ टिचरलाई राखेर अहिले काम चलाए। त्यस्तो भन्नु पर्यो एउटा ठुलो विभाग, शिक्षा भनेको सानो विभाग होइन, पालिकामा सबभन्दा ठुलो विभाग बन्नुपर्छ भने शिक्षालाई नै लिनुपर्छ। ठुलो 17-18 करोडको कारोबार हुन्छ तलबदेखि लिएर सबै काम क्रियामा, तर चाहिँ कर्मचारी नभएर हामीलाई अप्ठ्यारो भइराखेको छ। र त्यसको लागि म प्रदेशलाई पनि चिठी लेखेँ, केन्द्रलाई पनि चिठी लेखेँ, तर 1 वर्ष भइसक्यो कतै केही सुनवाई छैन। म अघि हिजो म नयाँ जुन मन्त्री हाम्रो अनिता शाहजी अहिले भर्खर 2-3 दिन भएको छ, 4 दिन मन्त्री हुनुभएको छ, उहाँनिर पनि मैले कुरो उठाएको छु। हिजो कुरो भयो उहाँसँग पनि, मन्त्रीजी यस्तो यस्तो हजुरलाई त अब नयाँ आउनुभएको छ, मन्त्री बन्नुभयो, तर तपाईँलाई थाहा धेरै कुरो नहुनसक्छ, तर चाहिँ म यो यसो यसो कुरो छ, हामीलाई यदि सकेसम्म हुन्छ भने अधिकृत सुब्बा खरदार 3टै हामीलाई पठाइदिनुहोस् भनेर मैले आग्रह पनि गरेको छु। त्यस्तो अवस्था छ। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद। थ्याङ्क यू, नमस्कार। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिकाका अध्यक्ष बेचन प्रसाद मेहता।